दर्शक वृन्द, हजार रुपियाँ होइन, 10,000 होइन, 20,000 होइन, 50,000 होइन, 1,00,000 होइन, झन्डै 1 करोड 1.5 करोड पैसा र दर्जनौ तोला सुन चाँदी लिएर दुईजना श्रीमान श्रीमती यति बेला फरार भएका छन्। दुई तोला राखेको थिएँ, एक तोला चाहिँ निकालेर लगिहाले अगाडि नै। अब एक तोला यो पनि निकाल्छु भनेर एक दुई दिन यो गर्दै थिएँ, लकडाउन भइहाल्यो। अब त्यसपछि त अस्ति थाहा पाएँ, आज थाहा पाएर आउँछु। मेरो पनि पसलै छ यहाँनिर। मेरो अन्दाज 5 तोला सुन, 5 तोला सुन। सबैभन्दा धेरै यहाँ सुन गुमाउने तपाईँ हो। अहिले साउ ब्याज सबै गरेर पैसा पनि दिएँ होइन, त्यसको प्लस 70,000 पैसा पनि जम्मा दिएको, 70,000 उकासेर 70,000 पैसा दिएको, 70,000 पनि छैन, अब सुन पनि दिएन। विगत 5 वर्ष अगाडि श्रीमान चन्दन स्वर्णकार र श्रीमती सङ्गीता स्वर्णकारको मिलेमतोमा बुढीगङ्गा एक टङ्की चोकमा एउटा सुनचाँदी पसल ज्वेलर्स पसल खोलियो, चन्दा ज्वेलर्स। र यो ज्वेलर्सबाट मात्र होइन, विभिन्न सहकारी संस्थाबाट, विभिन्न व्यक्तिहरूबाट, विभिन्न तरिकाले, विभिन्न तौरले पैसाहरू उठाइयो र अहिले श्रीमान श्रीमती दुवै फरार भएका छन्। लास्ट वार्निङ मलाई फोन गर्दा के भन्यो भनेदेखि, शुक्रबार तपाईँ फोन नगरिने आउनुहोस्, तपाईँ माल लानुहोस् अनि अरू हिसाब गरौँ न भन्ने भन्यो। जब शुक्रबार आउँदै पसल बन्द छ, शनिबार यहाँ आउनुभयो, ऊ बुधबार नै फरार भयो, बुधबार नै फरार भयो। के के दिनु भएको छ तपाईँले यहाँ सबै? एउटा तिलहरी छ, 10 भरीको पाउजु छ, एउटा 8 भरीको सिक्री छ। अब कहाँको छोडेर यार टेन्सनै भयो यार। बुधबारतिर उसलाई मैले फोन गरेँ क्या, सुन मनाउन हाल्नुभयो मेरो, उसले त मेरो बाला बेचेर खाइसकेको रहेछ नि त, म त बनाउनु लगाएको हो नि त, फेरि बेचेर खाइसकेपछि उसलाई बनाउनु लगाएको के, एउटा खाना पाएन हामी, त्यसको कारण हामी गहना राखेर यो दोकानमा राखेँ, यो गहना आयो हामी जब छोडाउनको लागि यो गहनेवाला पायौँ। गहना कति राख्नुभयो त? हाम्रो कानको, नाकको, पाउजु कति कति? मम्मीको कानको, मेरो चाहिँ बालाको मात्रै कुरा गर्दैछु म होइन, अनि फी तिर्नको लागि चाहिँ 12,000 राखेको थियो क्या, त्यो सुन बेडले राख्नु भएको थियो त्यसको लागि। दर्शक वृन्द, 1,000 रुपियाँ होइन, 10,000 होइन, 20,000 होइन, 50,000 होइन, 1,00,000 होइन, झन्डै 1 करोड 1.5 करोड पैसा र दर्जनौ तोला सुन चाँदी लिएर दुईजना श्रीमान श्रीमती यति बेला फरार भएका छन्। म यति बेला मोरङ जिल्लाको बुढीगङ्गा गाउँपालिका वडा नम्बर 1 टङ्की चोकमा आइपुगेको छु। विगत 5 वर्ष अगाडिको कुरा हो, विगत 5 वर्ष अगाडि श्रीमान चन्दन स्वर्णकार र श्रीमती सङ्गीता स्वर्णकारको मिलेमतोमा बुढीगङ्गा एक टङ्की चोकमा एउटा सुनचाँदी पसल ज्वेलर्स पसल खोलियो, चन्दा ज्वेलर्स। र सो चन्दा ज्वेलर्स मार्फत झन्डै 5 वर्षसम्म राम्रै कारोबार चल्यो, राम्रैसँग मानिसहरूलाई ठगी धन्दा चलाइयो। र यो 5 वर्षको अवधिमा यो ज्वेलर्सबाट मात्र होइन, विभिन्न सहकारी संस्थाबाट, विभिन्न व्यक्तिहरूबाट, विभिन्न तरिकाले, विभिन्न तौरले पैसाहरू उठाइयो र अहिले श्रीमान श्रीमती दुवै फरार भएका छन्। हामी काठमाडौँमा रिपोर्टिङ गर्ने क्रममा विराटनगरबाट एउटा फोन आयो र फोन आइसकेपछि हामीलाई त्यो गुनासो सुनाइसकेपछि हामी विराटनगर आएका छौँ र यति बेला सो सुनचाँदी पसल बन्द गरिएको छ। उहाँहरूको गुनासो, उहाँहरूको उजुरी प्रहरी प्रशासन समक्ष पुगेको छ, तर यति बेलासम्म प्रहरी प्रशासनले उहाँहरूको गुनासो कहाँसम्म पुर्यायो, अनुसन्धान कहाँसम्म पुर्यायो र ती व्यक्तिलाई कहिले पक्राउ गर्छ र उनीहरूको सुनचाँदी कहिले फर्काएर ल्याउँछ, उहाँहरूको त्यो पैसा कहिले फर्काएर ल्याउँछ र उहाँहरूले कहिले न्याय पाउने भन्ने यति बेलासम्म उहाँहरूलाई केही पनि टुङ्गो आएको छैन। यति बेला प्रहरी प्रशासन नै किन ढिलासुस्ती गरिरहेको छ, ती व्यक्तिहरू कहाँ गएका छन् भनेर कसैले पनि पत्ता लाउन सकेका छैनन्। यति बेला पीडित व्यक्ति एउटा अटो चालक पनि छ, अर्को घरधन्दा विभिन्न चलाउने, पछिल्लो समय कोभिड-19 कारणले विश्व नै आक्रान्त भइरहेका बेला र लकडाउन भएपछि घरधन्दा चलाउन निकै नै गाह्रो भइसकेपछि विभिन्न व्यक्तिहरूले सुनचाँदी राख्ने र आफ्नो पढाइ खर्च टार्ने, घर खर्च टार्ने त्यही पैसाले गरिरहेका थिए र यति बेला त्यही पैसा नै झ्वाम भएको छ र आफूले धितो राखेको सुन नै झ्वाम भएको छ। यति बेला उहाँहरूको गुनासो तपाईँहरूमाझ प्रस्तुत गर्दैछौँ र ती व्यक्तिलाई तपाईँले देखिरहनु भएको छ फ्रेम, यी व्यक्तिलाई कहीँ कतै देख्नुहुन्छ भने तपाईँले स्क्रिनमा देखिरहेको नम्बर छ, फोन गरिदिनु होला र हामीलाई सम्पर्क गरिदिनु होला। यद्यपि तपाईँले फोन गरिदिनु भयो भनेपछि हामीले त्यो व्यक्तिलाई समात्नेछौँ र प्रहरी प्रशासन समक्ष लिएर जो पीडित भनिएका छन् झन्डै दर्जनौ व्यक्तिहरू हुनुहुन्छ यहाँ र सम्पर्कमा आएका एकपछि अर्को सम्पर्कमा आइरहनु भएको छ। हामीले अन्तर्वार्ता गरिरहँदाखेरि कतिपय व्यक्तिहरूले त यहाँ आउनुभएका 15-20 जना हुनुहुन्छ, उहाँहरू त सम्पर्कमा आएर यहीँ नजिकैको भएर थाहा पाउनुभयो। टाढाका व्यक्ति त कति हुनुहुन्छ होला, टाढाका व्यक्ति नथा पाएका कति हुनुहुन्छ होला र यो भिडियो मार्फत पनि तपाईँले थाहा पाउँदै हुनुहुन्छ र चन्दा ज्वेलर्समा तपाईँले आफ्नो सुन धितो राख्नुभएको थियो, तपाईँले पैसा दिनुभएको थियो र तपाईँको सुन चाँदी फिर्ता दिइएको छैन, तपाईँको पैसा फिर्ता दिएको छैन भने तपाईँ पनि प्रहरी प्रशासन समक्ष जानुहोला र आफ्नो उजुरी दर्ता गर्नुहोला, त्यो अनुरोध गर्न चाहन्छु। र अबको पालोमा भने जो पीडित हुन् उहाँहरूको भनाइ। मेरो शुभ नाम राजन खड्का। तपाईँले यो सुन चाँदी पसलमा चाहिँ के गुमाउनु भयो?
मैले पैसा र सुन गुमाएँ। कति सुन गुमाउनु भयो, कति पैसा गुमाउनु भयो, कसरी दिनुभएको थियो, कसरी गुम्यो? मैले यो बन्दकी राखेको थिएँ, बन्दकी राखिसकेपछि अब उकास्नु पऱ्यो, उकास्दाखेरि साउँ ब्याज सबै गरेर पैसा पनि दिएँ होइन, त्यसको प्लस 70,000 पैसा पनि जम्मा दिएको, 70,000 उकासेर 70,000 पैसा दिएको, 70,000 पनि छैन, अब सुन पनि दिएन, नदिएपछि अनि पहिला त यसको अलिकति लापरवाही लापरवाही थियो, लापरवाही लापरवाही भइरहेको थियो, अब यस्तै होला, लकडाउन छ, सबैको व्यापार बन्दोबस्त केही पनि छैन, त्यस कारणले गर्दाखेरि अब यस्तै होला भन्ने कुरो लाग्यो, अब दिन्छ होला भनेर पैसा चाहिँ जम्मा गरेँ, तपाईँको हप्ता दिनमा पैसा ल्याइदिन्छु भन्यो, हप्ता दिन पछाडि पनि छैन, त्यहाँबाट 15 दिन भन्यो, 15 दिन पछाडि पनि छैन, गर्दा गर्दै महिना दिन झुलाएपछि मलाई पनि रिस उठेर अनि त्यहाँदेखि तँलाई बस्नु मन छ कि छैन, बस्नु मन छ भने मेरो पैसा दिएको सुन चाँदी दिए, तँलाई बस्नु मन छैन, टङ्कीमा बस्नु मन छैन, व्यापार गर्नु छैन भने खा लैजा भागिहाल त भनेपछि अनि तपाईँले किन मान्छेहरूले सुनाउनुहुन्छ यताउति भनेर किन सुनाउँदिनँ, तपाईँले व्यवहार त्यस्तै गरिसकेर मैले पनि त्यही कुरा गरेँ त, नभए तँलाई के अरे चुपलाएर दिएपछि तँलाई सुनाउने कुरै थिएन नि त, मान्छेले सुन त अरू कति आउँछन् आउँछन् तँलाई यस्तो गरेपछि भनेपछि अनि हुन्छ म तपाईँले ल्याइदिन्छु सुन भनेर भन्नु, कहिले ल्याइदिन्छु त भन्दाखेरि एक महिना पछाडि भन्नु, मलाई एक महिना पर्खिदिनु पर्यो, मेरो धेरै लन धन छ, कसैले अब दोकान खोल्दैन, कसैको पैसा भागेर इटालीकोमा राखेको थियो त्यो पनि भागेर गयो, म तपाईँको सुनिदिन्छु तर मलाई म्याप दिनुपर्छ भन्नु, अब म्याप दिनुपर्छ भने अब के गर्नु त्यसलाई, अब बसिरहेछ दोकान हेर्दाखेरि डेकोरेसन छ, 7-8 लाख रुपियाँको डेकोरेसन गरिरहेछ, पुरै स्टाफ राखेर मान्छे राखिरहेछ काम, सुन तपाईँ स्वयं आफै आएर दिनुभएको कि तपाईँको आफै कसरी दिनुभयो, यसैबाट 70,000 रुपियाँको चेक काटेर दिएको यहीँ दोकानबाटै, अनि सुन चाहिँ अब दिँदै दिएन, दिएका प्रमाणहरू चाहिँ के छन्? मेरो प्रमाणहरू सबै नष्ट गरिदियो उसैले नि, प्रमाणहरू मेरो छ, के आधारले पैसा माग्नुहुन्छ उसँग? मात्रै प्रमाण छ एनआइसिएसिया ब्याङ्कको, अरू प्रमाण मात्रसँग छैन, भोलि ऊ पसलमा फर्केर आयो भने पनि तपाईँले के आधारले पैसा माग्नुहुन्छ? त फर्केर आयो भने उसले आफै दिनु परिहाल्छ नि, मलाई दिनु परिहाल्छ भनेदेखि पनि उसले प्रमाण खोज्ला नि त, मैले लगेको होइन भनिदियो भने तपाईँले के गर्नुहुन्छ त्यति बेला? लगेको होइन भनेपछि त प्रमाण छ, तपाईँको चेकबाट मैले कारोबार गरेको छु, चेकबाट चेक सिस्टमबाट पनि निक्लिहाल्छ नि त, त्यो कारोबारमा तपाईँको छोरी पनि संलग्न हुनुहुन्छ? छोरी संलग्न छैन, छोरीको छोरीकै सामानहरू हो, मेरो चारानी भएको छोरीकै सामान हो, तपाईँको सुन हो? हजुर नमस्ते, मेरो नाम समीक्षा खड्का होइन, मेरै सुन हो, चारानी भएको बाला हो हातको, केका लागि राख्नु भएको थियो त्यो पैसा चाहिँ के गर्नलाई युज? क्लास पढ्दाखेरि के अरे कलेजको फी तिर्नलाई, मम्मीको कानको मेरो चाहिँ बालाको मात्रै कुरा गर्दैछु म होइन, अनि फी तिर्नको लागि चाहिँ 12,000 राखेको थियो क्या त्यो सुन, डेढले राख्नु भएको थियो त्यसको लागि हो। अब घुम्यो अब के गर्नुहुन्छ तपाईँहरू? अब के गर्नु, अब जहाँसम्म चाहिँ लाग्छ, अब जसरी भए पनि उसलाई खोजेर खोजतलास गरेर जहाँसम्म होप्छ उसलाई खोजेर चाहिँ आफ्नो सुन चाहिँ फिर्ता पाउने आश चाहिँ छ, तर अब खोइ के हुन्छ अब थाहा छैन, हजुरहरूकै हातमा छ। अर्को पीडित पनि हुन्छ त, एकछिन यहाँनिर आइदिनुहोस् त, तपाईँको के दिनुभएको थियो यहाँ, कति के घुम्यो? सिक्री दिएको थिएँ एक तोलाको, अनि मैले 6 महिना अगाडि नै पैसा दिइसकेको थिएँ, बुझाइसकेँ मेरो सुन निकालिदिनु भनेर, उसले भन लकडाउनमा चाहिँ बन्द छ, अहिले ब्याङ्क निकाल्न पाएको छैन, टाइम दिनु, मैले दिएँ टाइम, फेरि बोला छ 15 दिन 10 दिन। सुन दिएर तपाईँले कति पैसा निकाल्नु भएको थियो यहाँबाट? 20,000 निकालेको थिएँ, अनि मैले उसलाई ब्याज सुन दिनुभयो, तपाईँले 20,000 मात्रै पाउनुभयो? 20,000 मात्र मैले नै दिएको, 20,000 उसलाई छुटाउन, 30,000 छ, अनि दिएन, अनि कहिले दिन्छु भनेर तपाईँलाई सुन चाहिँ? मलाई भनेको थियो 1 महिनापछि दिन्छु, यस्तै चैत होइन वैशाख चाहिँ, 2 महिना अगाडि नै भनेको थियो, 2 महिना भयो, त्यहाँदेखि 3 महिना बित्यो, त्यो पनि दिएन भने, यो 30 गते दिन्छु, यो भदौ 30 गते त्यहाँ पनि दिएन, त्यहाँ हेर्दा चाहिँ छैन। तपाईँलाई फर्काएर दिन्छु भनेर केही प्रमाणहरू दियो, केही बिलहरू दियो कि दिएन तपाईँले पैसा? खै देखाउनुहोस् त, ए यही दिएको छ, अनि यहाँ चाहिँ चुक्ता पैसा दिएको छ, देखाएको छ यहाँ चुक्ता 3,000 बेसी 23,000। त्यस्तो गरे कागजमा तपाईँले लेखेर दिँदाखेरि तपाईँले विश्वास गरेर अनि फर्केर जानुभयो, 1 तोला सुन 1,00,000 रुपियाँ यहीँ झम पारेर जानुभयो तपाईँ, एउटा कागज यस्तो गरे कागजको भरमा दिनुहोस्। सबैलाई यस्तै दिन्छ, यस्तै सबैलाई, मेरो पनि यस्तै दिएको छ, मैले चाहिँ अब आउनुहोस् त, आउनुहोस् त सर, तपाईँको कति गुम्यो, के दिनुभएको थियो यहाँ? मेरो नाम सूर्यार थापा, मेरो अन्दाजी 5 तोला सुन 5 तोला सुन 5 तोला सुन। सबैभन्दा धेरै यहाँ सुन गुमाउने तपाईँ हो? हजुर। 5 तोला सुनमध्ये मैले आधी तोला उकास्नलाई मैले पैसा पनि दिएँ 2 महिना अगाडि, 5.5 तोला सुन दिएर, 5 तोला सुन दिएर चाहिँ तपाईँले कति पैसा निकाल्नु हो यहाँबाट? 5 तोला सुन दिएर लगभग मेरो 1,00,000 पनि निकालेको छैन, 1,00,000 पनि निकाल्नु निकालेको छैन, पटक पटक चार कति निकाल्नु भयो एक्ज्याक्टली? सबै मसँग पेपरहरू छन्, तपाईँको एउटा निकाल्नु भएको छ, 7,000 निकाल्नु भएको छ,
एउटा 6000 निकाल्नु भएको रहेछ एउटा 11000 एउटा 11000 निकाल्नु भएको रहेछ एउटा तपाईको 50000 निकाल्नु भएको छ अनि अर्को मैले पैसा तिरेको चाहिँ 6000 मा उसै हाम्रो पनि उसै छ के बिल आधा सुनको पैसा चाहिँ तपाईले तिरिसक्नु भएको थियो अब सुन निकाल्नको लागि तपाईलाई के भनेको थियो त्यो व्यक्तिले यो सञ्चालकले चाहिँ उले के भनेको थियो भन्दाखिन यो लकडाउन छ केही दिन पछाडि दिन्छु केही दिन पछाडि दिन्छु भन्न भन्नु अनि मैले लास्ट वार्निंग उलाई दिए अरु पनि मेरो सुन सबै लिए अहिले भाग्ने जस्तो मलाई शंका लागिसक्यो यसो पसलमा आएर हेर्दा डेकोरेसन मात्र छ सुनको टुक्रा पनि छैन चाँदीको टुक्रा पनि छैन नभई सबै सुन माग्न आउने बेलामा हजुर हजुर अनि मैले चाहिँ उलाई के भने भने अरु पनि मेरो जति सुन छ जति मैले राखेको छु हिसाब त सबै गर म पछाडि खल्तीमा पैसा बोकेर हिँड्छु कहाँ राखेको छस् त्यहाँ हिँड त्यहाँबाट पैसा मेरो सुट रिटर्न दे तँलाई पैसा दिन्छु भन्दा भनेपछि उसले के भन्नु तपाईँलाई लास्ट वार्निङ शुक्रबारको पहिलेको सुन दिन्छु त्यस पछाडि अनि अरू यो लकडाउन खोलेपछि अरू सुन दिन्छु भन्दा भन्नु तपाईँले त्यत्रो देखिसकेपछि शङ्का लागिसकेपछि कसैलाई खबर गर्नु भएन प्रहरीलाई यताउता अब शङ्का लागिसकेपछि मेरो त्यत्रो 5 तोला सुन झन्डै 5 लाख पैसा हराउँछ भन्ने थाहा पाइसकेपछि त्यो शङ्का लागिसकेपछि प्रहरी कार्यालय जानु पर्थ्यो नि त यो मान्छेले यस्तो यस्तो गर्दैछ है भनेर लास्ट वार्निङ मलाई फोन गर्दाखेरि के भन्यो भनेदेखि शुक्रबार तपाईँ फोन नगरी नै आउनुहोस् तपाईँ माल लानुहोस् अनि अरू हिसाब गरौँ न भन्ने भन्यो जब शुक्रबार नआउँदै पसल बन्द छ शनिबार शुक्रबार यहाँ आउनुभयो ऊ बुधबार नै फरार भयो बुधबारै फरार भयो अनि अब शनिबारदेखिको म यतिकै लागिपरेको छु आजसम्म 9-10 दिन भइसक्यो अब एसपी कार्यालयतिर मुद्दा हालेँ होइन अब दुनियाँतिर म कुदिरहेको छु हिजो भर्खर झापातिर पुगेर आएँ झापाको कुना कुना खोजेर आएँ अहिलेसम्म कहीँ केही पत्ता लागेको छैन अब पुलिसहरूले पनि सम्पर्क गरिरहेको छ त्यो पैसा चाहिँ केमा युज गर्ने भनेर लग्नु भएको थियो तपाईँले खास मेन यो कहिले केटाकेटी बिरामी कहिले के त्यस्तै गरेर मैले पटपट 6000 8000 6000 8000 त्यो भने त सजिलो हुन्छ आफूलाई पनि तिर्नलाई भन्ने त्यसरी निकाले त्यो सुन चाहिँ कसले लगाइरहेको सुन हो तपाईँको परिवारको कोही व्यक्ति लगाइरहेको सुन कसले लगाइरहेको सुन श्रीमती र छोरीले तपाईँको छोरी पनि यहाँ आउनु भएको छ दिदी एकछिन यहाँ आइदिनुहोस् त तपाईँको सुन नमस्ते मेरो नाम देवी थापानी रौला हो तपाईँको लगाइरहेको सुन चाहिँ कति तपाईँको मम्मीले लगाइरहेको सुन चाहिँ कति मम्मीको चाहिँ 1 तोला छ अरू सबै मेरो हो मम्मीहरूले नि राख्नुभएको थियो घर खर्चको लागि बहिनी एकचोटि अपरेसन गर्दाखेरि पैसा पुगेन त्यही कारणले राखेको थियो अब तपाईँको कानमा फुली सानो छ गलामा सिक्री छैन न पैसा छ न सुन छैन के गर्नुहुन्छ अब हजुरहरूले जसरी भए पनि झिकाइदिनु पर्यो मान्छे त्यो व्यक्तिले यहाँ सुन राख्ने बेलामा तपाईँ पनि आउनु भएको थियो त्यो व्यक्तिसँग यहाँ हजुर सबै मेरो नाममै छ सुन यहाँ के भनेको थियो त्यो व्यक्तिले तपाईँ आउने बेलामा चाहिँ केही आश्वासन दिएको थियो होला नि त तपाईँलाई होइन हामीले धेरैचोटि भयो कारोबार गरेको उहाँलाई हामीले चिनेको 4-5 वर्ष भइसक्यो विश्वास भएर हामीले राख्दै निकाल्दै गरिरहेको थियौँ अब लास्टमा चाहिँ यस्तो गरिदिनु भयो अर्को दिदी पनि हुनुहुन्छ दिदी तपाईँको कति मेरो 8 आना तपाईँको परिचय भनिदिनुहोस् पहिले मेरो नाम राधा बराल हो 8 आना तपाईँको सुन हजुर 8 आना सुन राखेर चाहिँ कति पैसा लग्नुभयो तपाईँले यहाँबाट 14000 हजुर यो पैसा तपाईँले फर्काउनु भयो कि फर्काउनु भएन यहाँ मैले फर्काएको छैन फर्काउँछु म अब मेरो सुन दिनु भनेर एक दिन म आउँदाखेरि म बारम्बार भदौलाएपछि धाएँ धाउँदाखेरि कुनै दिन पनि मैले भेट्न सकिनँ उहाँलाई बन्दको बन्दै थियो पसल अनि एक दिन मैले आउँदाखेरि यहाँहरू नि बसिराख्नु भएको छ भागेको पनि मलाई थाहा थिएन यहाँहरू आएर यहाँ सुन पसलको मान्छे भाग्नु भएछ भन्ने कुरा गर्नुभयो मात्र थाहा पाएको लकडाउन लाग्यो ससुरा खस्नु भयो 14000 चाहिँ तपाईँले कहाँ खर्च गर्नुभयो ससुरा खस्नु भयो र म ससुराको काममा घर गएको थिएँ मेरो ससुरा चाहिँ 70मा बस्नुहुन्छ म चाहिँ यहाँ बाँसबारीमा बस्छु अनि ससुरा खस्नु भयो र त्यही कारणले सुन राखेर ससुराको काम गर्न घर गएको ससुराको काम गर्न घर जानुभयो त्यो 14000 घाम पनि भयो अब सुन पनि आएन मान्छे पनि फरार छ अब के गर्ने कस्तो गर्ने केही अत्तोपत्तो छैन होइन त अर्को को हुनुहुन्छ पीडित यहाँ हुनुहुन्छ अर्को पीडित हजुरको परिचय भनिदिनुहोस् दिदी नमस्कार म रोजी दाहाल कोइराला यो टङ्की सिनुवारीमै घर छ कति सुन दिनुभएको थियो तपाईँले कति पैसा लग्नुभयो सुन दिएर 2 तोला राखेको थिएँ 1 तोला चाहिँ निकालेर लगिहालेँ अगाडि नै अब 1 तोला यो पनि निकाल्छु भनेर 1-2 दिन यो गर्दै थिएँ लकडाउन भइहाल्यो अब त्यसपछि त अस्ति थाहा पाएँ आज थाहा पाएर आउँछु मेरो पनि पसलै छ यहीँनिर अनि अब के गर्नु 1 लाख रुपियाँ झाम भयो कति पैसा लग्नुभएको थियो 2 तोला सुन दिएर चाहिँ 1 तोलामा बढी नै थियो 40000 लगाएको थिएँ नेकलेस र उयो रामलीला कानको राखेको थिएँ त्यसमा चाहिँ अनि अरू चाहिँ यस्तो अलिअलि थियो 4 आना 8 आना पैसा चाहिँ कति फर्काइसक्नु लगेको थिएँ 30000 होइन 40000 फर्कायो अरे 40-50 तिरेर नेकलेस र रामलीला कानको लगेको अब 30000 ब्याज र उयो दिन बाँकी थियो त्यो चाहिँ यो लकडाउन अगाडि नै मैले दिने गरिरहेको थिएँ यो मान्छे आज भोलि गर्दै थियो क्या गर्न चाहिँ 1 लाखको सुन तपाईँले 30000 चित्त बुझाउनु पर्यो
होइन नि त्यसलाई पकाउनुपर्छ नि कहाँ त्यसरी छोडेर हुँदैन अब कसरी हुन्छ यसको यो मान्छेहरू इनरुवामा चाहिँ इनरुवाबाट आएको भन्थ्यो क्या मलाई म यहाँ पढाउँथेँ पनि नि त पहिला टिचर थिएँ क्या म मोरङ पौलीमा उनीहरू उसको नानी त्यहीँ पढ्थ्यो पहिला अनि शिक्षक जस्तो मान्छेहरूलाई शिक्षा दिनुपर्ने मान्छे तपाईँ नै फस्नु भयो त अहिले त फस्यो अब के गर्नु पर्छ मान्छेले धोका दिनु त्यस्तै हो धोका दिइहाल्छन् अब के गर्नु होला अब गरिदिनु हजुरले के गर्न सक्नुहुन्छ त्यो व्यक्तिले तपाईँलाई तपाईँ माग्न आउने बेलामा यही लाउँछु यो समयमा आउँछु भनेर तपाईँले डेट तोक्नु भएको थियो कि थिएन त्यस्तो केही भनेको थिएन उसले जहिले आउनु न तपाईँलाई म दिइहाल्छु भनेर भन्थ्यो एकपल्ट त दिएको पनि हो अब अलिअलि कारोबार गर्दाखेरि राम्रै थियो यसरी भाग्ला भनेर थिएन हामीलाई कसरी थाहा पाउनु भयो मेरो सुन खाएर चाहिँ यो मान्छे भाग्यो मेरो मात्रै होइन अरू दर्जनौ व्यक्तिहरूको सुन खाएर मान्छे भाग्यो भने पत्रकार सम्मेलन छ भनेर अहिले भर्खर दोकानमा मान्छेहरूले भन्दा मेरो पनि नानी छ नि त सानो अहिले भर्खर थाहा पाएर हतार त राखेको दोकान त्यतिकै छोडिदिएर एक डेढ हप्तै भइसक्यो तपाईँलाई सुनको मतलब यति बेलासम्म थिएन अत्तपत्तो थिएन भर्खरै थाहा पाउनु भयो तपाईँले सानो नानी छ नि त हिँड्न मिल्दैन यस्तो कोरोनाको बेलामा अहिले मास्क साक्स केही नलगाएर त्यत्तिकै कुदेको त्यत्तिकै अब यहाँ छ भनेपछि आफ्नो पनि भन्न आउनु पर्यो बिलहरू घरमै छ अब के गर्दा हुन्छ कसो गर्दा हुन्छ त्यसको बाबुहरूलाई ल्याउने हो कि के गर्ने हो अब त्यही हुनुहुन्छ यहाँ सुन गुमाएका पैसा लगेकाहरू कतिजना व्यक्तिको चाहिँ यहाँबाट सुन गुम्यो कतिजना व्यक्तिले यहाँबाट पैसा लगेका थिए तपाईँलाई के जानकारी छ यहाँबाट करिब पनि कतिजना पन्ध्रजना जति छौँ हामी यहाँबाट लाने पन्ध्रजनाभन्दा बढी सम्पर्कमा आएको चाहिँ पन्ध्रजना बढी हुनुहुन्छ सम्पर्कमा नआएका त कति छन् अनगिन्ती होलान् प्रत्येक किराना पसल पसलदेखि लिएर तपाईँको खाजाने पसल माछा मासु पसल सबैमा बाँकी रहेछ 12,000-15,000 त्यस्तो गरेर पनि बाँकी रहेछ दोकानतिरमा पनि अनि एउटा तपाईँको यो गोकोमा पनि यसले दोकान खोलेको रहेछ क्या एउटा गोको भन्ने ठाउँमा अलिक गाउँमा अखडा अब यसले मात्रै सुन नपुगेर त्यहाँ पनि अब कलेक्सन गर्नको लागि त्यहाँ एउटा अखडा थापेको रहेछ अहिले गोकोमा त्यो गोकोको सामान पनि हामीले चाहिँ अब रोकेको छौँ अहिले सामान रोकेर के गर्नु त्यहाँभित्र त अब के होला त्यो एउटा फलामको त्यो एउटा मिसिन होला त्यो तपाईँहरूको यो सुनहरू लुटेर भाग्ने चाहिँ को को हुन् श्रीमान श्रीमती उसको श्रीमान र श्रीमती बुवा बुवा पनि सम्बर बिन्छ बुवा बुवालाई त के भन्नु र बुवा फ्यामिली उसको बुवा पनि बस्नु त बस्नुहुन्थ्यो अब बाबुले भन्दा पनि अब उनीहरू बुढाबुढी नै भन्नु पऱ्यो भन्दाखेरि मोटामोटी रूपमा चाहिँ कति तोला सुन तपाईँहरूको यहाँ गुम्यो सबै टोटलको गरेर तपाईँहरू सम्पर्कमा आएको जतिको है सम्पर्कमा आयो जतिको कति भयो होला हाम्रो अब पाँच तोला त्यो पाँच तोला एकजना भयो दुई सात तोला थुप्रै छ हौ मिलनचोकतिर पनि थुप्रो मान्छे प्रहरी कार्यालय पनि धाउनु भयो नि त 20-22 तोला जति होला यहाँ 25 तोला जति छ होला जम्मै गरेर सम्पर्क आएको छ अब आएसम्मको सबै हिसाब गरौँ भने त्यति पुग्छ होला मोटामोटी रूपमा हामीले बुझ्दाखेरि त यहाँ करोडौँ पैसा लगेर यहाँबाट फरार भयो भन्ने बुझ्यौँ नि त तर तपाईँले भनेअनुसार फेरि 20-25 लाख मात्रै हो कि भन्ने यस्तै नि भयो नलगे पनि 60-70 लाख रुपियाँ यहाँबाट यसले लग्यो यहाँबाट सबै गरेर मेरो अन्दाजमा प्रहरी कार्यालय जानुभयो प्रहरीले यहाँ अहिले सिल गरेको छ यो पसल बन्द गरेको छ होइन प्रहरी कार्यालयले प्रहरीले पनि होइन तपाईँहरूलाई प्रहरीले के भनिरहेको छ कहाँ कहाँ खोजिरहेको छ अरे तपाईँहरूले खोज्नु भएको छ कि छैन सम्पर्कमा आउने अवस्था छ कि छैन प्रहरीहरूले अब यहाँ गुप्तचर उसमा विवाहमा पठाएको छ दुईजना अस्ति पठाएको थियो अनि घरमा आएर यसो हामीलाई खोज तलास गऱ्यो अनि अब आफ्नो तरिकाले अलिअलि अनुसन्धान भित्रभित्रै तरिकाले गर्दैछ कतिको विश्वस्त हुनुहुन्छ प्रहरीले हामीलाई त्यो मान्छे खोजेर ल्याउँछ र हाम्रो सुन फर्काइदिन्छ हाम्रो पैसा फर्काइदिन्छ हामीलाई न्याय दिन्छ हामी ल्याइदिन्छौँ भनेर चाहिँ अब आश्वासन दिएको छ है अब कहाँसम्म अब ल्याउँछ ल्याउँदैन अब त्यो चाहिँ अब उही जानुहोस् अब हामीलाई थाहा छैन त्यो बारेमा चाहिँ होइन उसले चाहिँ हामी तपाईँले जसरी पनि हामी तपाईँको यहाँदेखि लिएर उहाँ इन्टरपोल हुँदै तपाईँको उहाँबाट मान्छे तानेर पनि हामी ल्याइदिन्छौँ ल्याउँछौँ अब तपाईँहरूको आउँछ तर अलिक अब समय लाग्छ अनुसन्धान गर्न दिनुहोस् हामीलाई अनुसन्धान हामी गर्दैछौँ भनेर भन्नुहुन्छ त्यो मान्छे भेटिएन प्रहरी प्रशासनले पनि तपाईँहरूलाई न्याय दिने अवस्था भएन भने चाहिँ तपाईँहरू के गर्नुहुन्छ अब हामी यस्तै मिडिया मार्फत अब हजुरहरू मार्फत मिडिया मार्फत अब हामीलाई न्याय दिनु पऱ्यो न्यायलाई गरिदिनु पऱ्यो अब कसरी हुन्छ के गरेर हुन्छ अब हामीलाई त थाहा छैन अब हजुरहरूबाटै यो मिडियाबाट चाहिँ अब सेयर गरेर हुन्छ सबै व्यापक फैलाएर होइन सबैमा यो पुगोस् यो भिडियो सबैतिर सबैले हेरेर सबैलाई देख्नेहरूलाई चाहिँ कडा कारवाही गरेर यसलाई चाहिँ
झिकाइ दिनुभयो कति आना दिनुभएको छ कसैले तोला दिनुभएको छ पाँच तोलासम्म सुन दिनुभएको छ होइन यत्रो तोला सुन दिने बेलामा यहाँ धितो राख्ने बेलामा चाहिँ यो सुन चाँदी पसल चाहिँ दर्ता गरिएको छ कि छैन कानुनी रूपमा सञ्चालन भएको छ कि छैन त्यति बुझ्नुभयो कि बुझ्नु भएन गाविसमा त्यसले दर्ता गरेको छैन गाविस ओडामा झुन्डाको थियो ओडामा हेरेँ मैले पनि प्यान नम्बर फोटोहरू हेरेँ यसो देखेर बाहिरबाट देखेँ अब निहालेर राम्रो हेरिनँ पनि मैले यत्रो डेकोरेसन 7-8 लाख रुपियाँको डेकोरेसन गरेर छ अब प्यान नम्बर त दर्ता त होला नि अब दर्ता भन्ने कुरो लाग्यो त्यतातिर साह्रै ध्यान पनि गएन त्यस्तै भयो वडाको चाहिँ यसले सिफारिस लिएको रहेछ प्यान नम्बर यसले दर्ता गरेको रहेछ अहिलेसम्म यो फटा अब यो मान्छे अब बुढाबुढीको नाम प्यान नम्बरभित्र चाहिँ छ है मैले पनि हेरेको छु भित्र यसको प्यान नम्बर छ बुढाबुढीको फोटोमा प्यान नम्बर राखेको छ सुनचाँदी व्यवसाय सङ्घमा चाहिँ यसको दर्ता रहेन रहेछ अब यहाँबाट लियो अनि यसले उद्योग वाणिज्य सङ्घमा कतैबाट लिए पनि चाहिँ लिइहाल्छ यो व्यक्तिले चाहिँ यो पसलबाट यहाँबाट मात्र यति सुनचाँदी पसल सुनचाँदीहरू लुटेर लग्यो कि अन्यत्र पनि पसल थियो अन्यत्रबाट पनि त्यहाँबाट लगेर लुट्यो भन्ने छ अन्यत्रबाट पनि लग्यो अन्यत्र तपाईँको यो गोगो चोकबाट तपाईँको अखडा राखेको थियो अनि झुम्काबाट पनि मेन झुम्काबाट पनि यसले सङ्कलन गरेको छ त्यस पछाडि तपाईँको यो गोगो चोकबाट पनि यसले सामानहरू लगेको छ सहकारी झुम्काको सहकारीबाट पनि पैसा पनि उठाएर छ एकजना व्यक्तिसँग उसैको पहिले गर्दाखेरिको नजिकको ज्वेलर्ससँग चौधरी ज्वेलर्स भनेको छ त्यहाँ उसँग यो ओपनिङ गर्दाखेरि 2 लाख पैसा ल्याएको रहेछ दसैँमा पैसा दिन्छु भनेर भनेर छ तपाईँहरूको जानकारी अनुसार चाहिँ यो सुनचाँदी पसल यो चन्दा ज्वेलर्स यो सुनचाँदी पसल र उसले राखेको त्यो गोदाम र अन्य सहकारी विभिन्न संस्थाहरूबाट लगेको पैसा झन्डै करोडभन्दा बढी लगेको छ उसले करोड लगेर फरार भएको छ होइन त हजुर हजुर सबै फर्निचरदेखि लिएर झुम्कादेखिको हिसाब गर्ने हो भने यसले करोडभन्दा माथि लगाएको छ यहाँहरूलाई यो गुनासो र समस्या हामीलाई भनिदिनु भयो हामीलाई बोलाइदिनु भयो हामीले हाम्रो तर्फबाट गर्छौँ हामीले जे सक्छौँ र प्रहरी प्रशासनसँग हामीले पनि बुझ्ने कोसिस गर्छौँ यहाँहरूलाई धेरै धेरै धन्यवाद हजुर हस् त हजुर मिडिया कर्मी सबै साथीभाइहरूलाई पनि धेरै धेरै धन्यवाद र हामीलाई यो सहयोग पुऱ्याइदिनु भएकोमा न्याय दिलाइदिनु भएकोमा अब यिनीहरू भाइपट्टिको नै संलग्नता त होइन यो सुन लगाएर फरार हुने त्यो पसलबाट पनि भोलि ती व्यक्तिहरू भाग्ने सम्भावना कतिको देख्नु भएको छ अब त्यो उनीहरूलाई हामीले सङ्कर ल्याउँदाखेरि हामी त्यस्तो सम्बन्धमा छैनौँ हामीले जब झुम्काको जग्गाहरू बेचबिखान गर्दाखेरि हामी अलग अलग भएर आफ्नो पाटो लिएर हामी पसल गरेर बसेका हौँ भन्ने खालको कुरा चाहिँ उहाँहरूले राख्नु भएको छ हस्